सर्वप्रथम तो तपाईहरुलाई नमस्कार। मेरो नाम नवीन कुमार साई, घर मेरो काभ्रे हो। मेरो चाहिँ जेठानी दिदीको छोरी भन्नु, मतलब मेरै छोरी भन्नुस् न, जेठी सासूको छोरी। हेर्नुस्, यसको घटनाको अब यो अहिले घटना घटेर मात्रै मिडियामा हामी जोडेको हौँ। यो पहिलेदेखि के थियो भन्दाखेरि, यसको जुन छोरीको बिहे हुनुभन्दा पहिलेदेखि छोरीलाई माग्न ज्वाइँले हामीलाई अब फर्स्टमा, हेर्नुहोस् यो घटना हुनु, अब घटना त अहिले घटना घर भएर नि यसरी मिडियामा आउनु पऱ्यो हामी, होइन? यो बाध्यता छ, हामीमा एउटा व्यवस्था छ अहिले यतिखेर। जुन त्योभन्दा पहिला उसले बिहा गर्नुभन्दा पहिला पूर्व चाहिँ यो एकजना आफन्तै मार्फत दुबईमा चिनजान भएर केटाकेटी अब फेसबुक यसबाट चिन भेटघाट भयो, होइन? अनि त्यसपछि उनीहरू अब बिहा गर्ने टुङ्गोमा पुगिसकेपछि सुरुमा माग्नलाई हामी कहाँ, हेर्नुहोस्, हामी भिरकुटीमा एउटा सानो व्यवसाय गरेर बस्थ्यौँ, कपडा दोकान। त्यहाँ आएर छोरी, त्यो केटा अनि एकजना चौधरी जस्तो केटी हुनुहुन्थ्यो, उहाँको दिदी भन्नुहुन्थ्यो को है, अनि उहाँहरू आएर कुरा गरिसकेपछि ठिक छ, अब ठाउँ जहाँ जे जस्तो भयो भने केटा र केटीको राजी खुसी हुन्छ नि, उनीहरू जस्तो सुकै दुःख सुख भोग्न तयार हुन्छ भने जिन्दगी जिउन कति पनि अप्ठ्यारो छैन, होइन? हामी आफैमा एउटा फिलिङ्समा हुने हो यो कुराहरू, भनेको हामीले सहजता बनायो भने सहज तरिकाले हामी जिउन सक्छौँ। हामी आफैमा बोझ हुने किसिमको एउटा वातावरण हामी आफैले सिर्जना गऱ्यो भने त्यो झन् एकदम नकारात्मक हुने हो, त्यहाँ दुर्घटना हुने हो, विभिन्न घटनाहरू हुने हो, होइन? विसङ्गति विकृति त्यहाँबाट सुरु हुने हो। त्यो कारणले उहाँहरूको बिचमा चाहिँ अब एक आपसमा चाहिँ अब फेसबुकमा कुरा भयो, भेटघाट भयो, उनीहरूको मन मिलिसकेपछि अब बिहा गर्ने कुरो भइसकेपछि सुरुमा अब घरमा कुरा भयो होला। त्यतिखेर दाइ होइसिने थिएन, यहाँ मलेसिया कहाँ होइसिन्थ्यो, अनि दिजुसँग कुरा भयो होला, अब के भयो, अब बाबा होइसिन, अब बिहा अहिले किन यस्तो उस्तो भन्ने कुरा भयो होला नि त, अब अन्जानको ठाउँ होइन, नर्नाता नजोडेको ठाउँ त्यसरी दिनुहुन्न भने अहिले पनि मान्यता छ नि। त्यो भइसकेपछि अनि हामी कहाँ आएर कुरा गरेँ यस्तो यस्तो भन्ने छोरीले पनि, त्यो ज्वाइँ अहिले जुन योगेश कि के भानु ढका योगेन्द्र भन्थ्यो नि, त्यसरी योगी भानु योगी के भन्थ्यो फेसबुकमा, अनि उहाँले नै आएर कुरा गरिसकेपछि ल ठिक छ, अब दुईजना राजी खुसी छ भने, अब ऊ पनि अनम्यारिड केटो हो भने ठिक छ, होइन? बिहे गर्नुहोस्। त्यो थाहा नै छैन हामीलाई। अनि त्यसो भइसकेपछि कुरा भयो, बिहा गर्ने कुरो भयो, बिहा उताबाट नि उनीहरूको मान्छेहरू आयो, दुई चारजना कुक आउनु भयो। चिन्जान मतलब अब उहाँ दिजुको छोरी भइहाल्यो, होइन? ऊ पनि त पसलमै पसल व्यवसाय गरिबस्थ्यो, भिरकुटी मण्डपमै पसल थियो उहाँहरूको पहिला, अनि त्यसपछि हाम्रो पनि पसल थियौँ, अनि त्योपछि अनि आयो, कुराकानी भयो, अनि अब दिजुले पनि त्यतिखेर नदिने यो केटालाई भनेको थियो, मेरो बुढले पनि बिहा नगर, यो केटा यसो हेर्दैखेरि अलिकति छिपट जस्तो पनि छ, होइन? यसको होइन सविता, यो केटा हुँदैन भने भन्दाखेरि, अनि एउटा यो उसैको ठुलबाउ भनेको छोरीले चाहिँ उसलाई एकदमै धेरै होइन राम्रो छ, अब विदेश लान्छ यताउता भनेपछि ऊ फक्यो होला कि, अनि हामीले चाहिँ धेरैचोटि, अनि त्यो एउटा आएको थियो होइन उसको, त्यो उसको जेठानीको हो, त्यसले चाहिँ अनि मसँग के भन्यो भने, त्यसो नभन्नुहोस् आन्टी, जसरी हुन्छ हाम्रो बिहा गराइदिनुहोस्, त्यस्तो नभन्नुहोस्, होइन मेरो भिनाजु पनि यहाँ होइसिन्न, विदेशमा होइसिन्छ, अहिले हामी भिनाजु नभएको बेला बिहे गर्दैनौँ, जसरी। अनि मेरो छोरीले चाहिँ मैले बच्चादेखि उसलाई हुर्काएर त्यत्रो बनाएको, उसले कहिले पनि उसले उसलाई सियो भन्दा पनि उसलाई धेरै नै दुःख थियो, उसलाई हामीले उसलाई कहिलेकाहीँ हामीले हस्पिटल लगेर उसलाई कहिलेकाहीँ खोज्नु पऱ्यो भने उसलाई एकदमै दुःख थियो उसलाई, अनि हामीले उसलाई खोजिदिन सक्दैन थियो, उसलाई धेरै सम्झाउनु पर्थ्यो। अनि त्यतिखेर अब अरूसँग भनेर मेरो बिहे हुँदैन, अब उयस सानीसँगै भन्नुपर्छ भनेर, अनि उसले मसँग आएर भने, अनि अङ्कल, अनि मैले भने, उसले मलाई यो पनि भने, अङ्कल पनि त राम्रो हुनुहुन्न थियो, तपाईँले गर्नुभयो, म तपाईँलाई नराम्रो भएर के पो त मलाई राम्रो हुन्छ भने उसले, अनि हुँदैन यस्तो नगर्नु नानी, त्यस्तो गर्नु हुँदैन भने, बिहेको दिनसम्म पनि मैले यो केटा हुँदैन दिदी, यहीँ हुनुहुन्छ, यो केटा हुँदैन दिदी, हाम्रो छोरीलाई यो केटा हुँदैन भने, अनि त्यो भावना ढकाले पनि आएर मलाई के भन्यो भने, त्यस्तो नभन्नुहोस् आन्टी, यस्तो बिहे भन्ने कुरो जुराएर हुने हो, अब उसलाई उसले नै जुरेको छ, हामी जसरी हुन्छ, भोलि तपाईँहरू हेर्नुहोस् हामी केही दिन सक्दैनौँ, हाम्रोमा केही छैन, हामी एकदम गरिब परिवारको हुँ, भोलि तपाईँहरूले दाइजो खोज्नु होला, कुनै दाइजोको कारणले मेरो छोरा टर्चर होला, ऊ होला, उसले पढे लेखेको छ, उसले जे होइन राम्रो, उसको एजुकेसन राम्रो छ, तर तपाईँहरूले भोलि टर्चर दिएर उसलाई केही गर्नु, उसलाई केही गर्नु होला भने हुँदैन, त्यो हामी छोरी, हामी तिनजना छोरी भएर बस्छौँ भने, उसले त्यतिखेर हामीसँग तिनजना छोरी भएर बस्छौँ भने, अनि भनेपछि, अनि उसले बिहे, अब बिहे भयो, बिहे भएपछि अनि उसलाई त्यस्तै एक वर्ष छ महिना सात महिनापछि उसलाई दुबई लिएर गयो, दुबई लिएर गएपछि
दुबई को दुई महीना पछि उसले मलाई फोन गरे। फोन गरेपछि छोरीले मलाई उसले उसलाई आफूलाई पीडा भएको कुरा मलाई कहिले भन्दैन थियो। मेरो छोरीले कहिले म उसँग आमासँग सेयर गर्थेँ, मसँग कहिले सेयर गर्दैन थियो। मैले सानो बच्चादेखि यो चारवटा सन्तानलाई मैले हुर्काएको हो होइन। दुई महिनाको जेठो छोरी दुई महिनाको हुँदाखेरि मेरो दिदीले मलाई सँगै लिएर आएको, मैले यिनीहरू सँगै राखेर हुर्काएको। उसले कहिले पनि अनि सबै कुरा सेयर गर्थ्यो, उसले घरको कुरा मलाई कहिल्यै सेयर गरेन। अनि उहाँ दुबईबाट त्यो जोइन भनाउँदा चाहिँ मलाई एक दिन फोन गरे, मेरो सानो किराना पसल थियो त्यहाँ, अनि आन्टी हजुरको मात्रै डर मान्छ सजुले सम्झाइदिनु भने। त्यतिखेर चाहिँ उसलाई उसको आमाजुले चाहिँ कमाएर उसले कमाएर ल्याएको पैसा मलाई दिनुपर्छ, किनकि मरि मरि दुःख गरेर ल्याउँछ र उसको कमा उसको आमाजुलाई दिनुपर्छ भन्ने छैन नि त होइन। अनि उसले भने मलाई फेरि सबुलाई यो कुरा नभन्नु है आन्टी, मैले फोन गरेको कुरा सबुलाई चाहिँ नभन्नु, त्यस्तो पनि भने। अनि दिदी मलाई फोन गरेको ज्वाइँले यस्तो यस्तो भनेर गऱ्यो, छोरी र ज्वाइँ बिच के छ भने। अनि त्यहाँबाट केही त केही छैन भने त्यसपछि ऊ त्यस्तै पाँच महिनापछि ऊ नेपाल आयो। नेपाल आउँदाखेरि बच्चा थियो उसको पेटमा, अनि नानी कस्तो छ त होइन, ज्वाइँ पछि ज्वाइँसँग तिर कस्तो, हामीसँग कहिले फोन कन्ट्याक्ट हुँदैन। उसले हिजो बोल्दा पनि पटक पटक ससुराली आउँछु ऊ गर्छु भनेको छैन, ऊ आउँदैन थियो। उसलाई यहाँ आउँदाखेरि बस्न गाह्रो हुने, खाना गाह्रो हुने होइन, तेरो परिवारलाई यस्तो छ उस्तो छ उसले त्यस्तो भन्थे। अनि त्यसो भन्दाखेरि उसलाई जसले पनि आफ्नो माइतीलाई सानो बनायो भने आफूलाई दुख्छ, उसले त्यो चाहिँ सोचेन। अनि त्यसो भन्दै भन्दै जाँदाखेरि अनि मैले एक दिन तिमीलाई यस्तो यस्तो भनेको थियो, अनि तिमीहरूको झगडा हुन्छ भनेको, हुँदैन हुँदैन झगडै हुँदैन त्यसै भन्नुभयो, झगडा त हाम्रो कहिले हुँदैन भन्यो छोरीले मलाई त्यसो भन्यो। अनि त्यसपछि त्यो नानी जन्मियो, नानी जन्मेपछि मेरो दिदीले त्यो पास्नीमा जाँदाखेरि पास्नीमा जाने भनेर सबै छौँ हामी सबैजना हाम्रो परिवार सबै जाउँ भनेर त्यहाँनिर ऊ भयौँ। अनि भएपछि त्यहाँनिर उनीहरूले के भन्यो भने के अरे तिमीहरू आउने भएदेखि व्यवस्थित तरिकाले आउने, हामीलाई उनीहरूको जति पनि परिवार छन् उनीहरूलाई सबैले गहना कपडा सबै ल्याउनु भन्यो। अनि मैले मेरो दिदीलाई भने आफ्नो हैसियतभन्दा माथि जाने कस्तो हुन्छ र, आफ्नो जस्तो हैसियत छ त्योभन्दा माथि चल्न सकिँदैन, ल ठिक छ कोही जानु पर्दैन, मेरो छोरा मात्रै जान लाग्छ त्यो हाम्रो पनि नगएछ हजुर पनि, किनभने उनीहरूले त्यस्तो मागेपछि हामी त्यहाँ गएर भोलि बेजेत हुन्छ, किन जानु नजाने, मेरो छोरी मात्रै जान्छ त्यहाँ, छोरा मात्रै भनेर हामीले छोरालाई मात्रै हाम्रो नातिलाई के दिनु पर्थ्यो हामीले त्यो सबै दिएर नातिलाई पठायौँ। अनि नातिलाई पठाएपछि उसले के भन्यो भने के अरे त्यहाँ गएपछि पनि, अनि मेरो दिदीको जेठी छोरी पनि गएको थियो होइन, त्यहाँ गएपछि उसलाई उनीहरूले झगडा गरेर पुरै होइन, त्यो एउटा त्यहाँ कार्यक्रममा गएको हो नि त सबैजना बाहिरबाट गएको, उनीहरूले त्यहाँ यस्तो अब हामी पनि गएको भए त्यहाँ कत्रो बेइज्जत हुन्थ्यो होला, एउटा आफ्नो फ्यामिली मेरो छोरा र छोरी मात्रै गएको थियो त्यो दिन त, अनि तिमीहरू यस्तो किन आयो यहाँ केही नल्याउने, माग्नेहरू तिमीहरू के अरे मागेर खानेहरू तिमीहरू हामीलाई केही ल्याउन नसक्ने यता त्यता भनेर उसले चाहिँ एकदमै गाली गरेर, अनि त्यहाँबाट यिनीहरू रातारात यिनीहरू यहाँ आइपुग्यो त्यो पास्नी सिद्ध्याएर होइन। अनि त्यस्तो भएपछि त्यो अनि पास्नी सिद्ध्याएर आएपछि अनि दिदी अब यस्तो हो भनेदेखि अब त्यहाँ त्यो छोरी राख्नु उचित छैन है दिदी, झगडा हुन्छ भने त्यहाँबाट ऊ आयो पास्नी सिद्ध्याएपछि, आएपछि भावना ढकालले के भन्यो भने तेरो छोरी हामीलाई चाहिँदैन, मेरो भाइ मात्रै चाहिन्छ, तेरो छोरी लैजा, त्यस्तो भने होइन। अनि त्यसो भन्छन् त्यो दिदी यसले यस्तो भन्छ यस्तो भन्ने यस्तो पटक पटक भनिरहेछ होइन, किन तपाईँ त्यो सुन्नुहुन्छ दिदी, हिँड्नु त्यसको घर पनि टाढा छैन, हामी त्यसको घर जाउँ, यो जसले माग्न आएको त्यो मान्छेलाई पनि हामी ऊ गरौँ भन्दाखेरि दिदीले के भन्नुभयो भने त्यो छोरीले के भन्यो भने होस् दिदी तिनीहरू कति जेलै बाँच्छन् होस् त्यो भनेको त एक दुई दिन माइत आउने त हो, भन्नुहोस् न त मलाई केही हुँदैन भन्ने त्यो कुनै पनि कुरालाई दिदीले अब म यो कुराले चाहिँ मलाई केही हुन्छ कि भोलि यो कुराले घटना घट्छ कि भन्ने उसले कहिल्यै सोचेन कि। मैले डिभोर्स उता भोस बरु डिभोर्सै गराइदिउँ यिनीहरूलाई, छ महिनाको मात्रै थियो त्यो हाम्रो नाति, उनीहरूले चाहिँ बच्चा चाहिँ लानुपर्छ, बच्चा चाहिँ हामी दिँदैनौँ, ऊ चाहिँ लान्छौँ त्यो आमालाई चाहिँ छुटाउँछौँ बच्चा, त्यतिखेर अनि त्यतिखेर पनि अनि उसले होस् अब त्यो उसले पीडा सहेर नै होस् अब म बस्छु त्यही घरमै बस्छु दिदी, म बच्चा छोड्न सक्दिनँ, मैले पनि मेरो बच्चा यो लकडाउनमा गाउँमा राख्दाखेरि उसले अब के भन्यो भने दिदी बरु समस्या बनाएर बेचौँला हामी, किन भाइ बिना गाउँमा राख्नुहुन्छ, त्यस्तो शुद्ध भन्थ्यो कि मलाई धरि त्यसो भन्थ्यो, अनि अहिले त्यो हाम्रो छोरीले म कसरी मान्छु कि उसले हत्या गरे हो भन्ने कुरो, अनि उनीहरूले आत्महत्या भने, अनि त्यस्तो घटना घटिसक्यो होइन, घटिसकेर पनि अनि पछि राख अनि ऊ यहाँ आयो भनेदेखि उसले ऊ कहिले पनि उहाँ चितवनबाट आयो भने उसको आमाजुको घर पहिला जानु पर्थ्यो, यहाँ कहिले आउँदैन थियो ऊ, मेरो घरमा आउनु पऱ्यो भने त किन जानु पऱ्यो तेरो सानी आमाकोमा, किनकि उता मेरो उसले आमाको भन्दा बढी अधिकार छ मेरो,
मसँग किनभने मैले उसलाई हुर्काएर मैले त्यत्रो बनाएको, यिनीहरू सबजना मैले हुर्काएको, अरूले होइन, उसको आमाले जन्म मात्रै दिएको हो। यिनीहरूले कस्तो खान्छ के गर्छ, यिनीहरूलाई कहाँ छुँदाखेरि दुख्छ भने त मलाई थाहा छ नि त, तिनीहरूलाई थाहा छ। तिनीहरूले हिजोसम्म तिनीहरूलाई त्यत्रो घटना घट्दा पनि तिनीहरूले हामीलाई तपाईँको छोरीको यस्तो घटना घट्यो ल, तिनीहरूले डिप्रेसन भएर औषधि खुवाए जबरजस्ती गरे, उनीहरूले कुनै पनि तपाईँको छोरीले यस्तो गरे भनेर हामीलाई कहिले जानकारी गराएन। तपाईँको छोरीले यस्तो गर्छ, मेरो घरमा आया उस्तो गर्छ, ज्वाइँ छोरीलाई मिलाउनु पर्छ, यस्तो हुन्छ त, एउटा हुन्छ कि हुँदैन त, घरमा बसेपछि त एउटा सदस्य भएपछि, घरको एउटा गार्जियन भएपछि त्यो छोराछोरी मिलाउनु पर्छ भन्ने हुन्छ कि हुँदैन, त्यो उसले कहिल्यै चाहेनन्। उनीहरूले यो मात्रै चाहेको, उनीहरूलाई सम्पत्ति मात्रै चाहियो। अनि त्यो हिरोनी भन्ने मेरो छोरीलाई उनीहरूले शब्दमै यहाँ फोन उठाउँदाखेरि हिरोनी साहब कहाँ हुनुहुन्छ भन्यो, अनि को हो तँलाई, होइन उसले यहाँ फोन उठायो, लकडाउन थियो पोहोर, म लकडाउनको बेला यहाँ आउँदाखेरि म ठ्याक्कै आइपुगेँ मात्रै फेरि फोन उठायो उसले, अनि हिरोनी कहाँ हुनुहुन्छ भने, अनि को हो तँलाई त्यो हिरोनी भन्ने भने, भने उसले एकदमै डराउने कि आमासँग चाहिँ यस्तो डराउने कि यति धेरै डराउने कि कस्तो, म त अचम्म लाग्थ्यो कि त्यति डराएर किन बस्थेँ सधैँ सबै कुरा, उसले जे भने त्यही हुने, उसको घरमा उसको माइतीमा उसले जे भने त्यही हुने हो, उसको ऊ नजाउन्जेल उसले फोन नगरुन्जेल त्यो घरको वातावरण सबै ठिक हुने हो, तर त्यसपछि उस आमाजु चाहिँ घर पुगिसकेपछि उसले जे भने त्यही हुन्थ्यो, त्यही ऊ आमाजुसँग चाहिँ धेरै नै डराउँथ्यो, धेरै नै, यहाँ आउँदाखेरि पनि उसको आमाजुकोमै पनि यहाँ आउँदै एक घन्टाको टाइम लिएर आउँथ्यो, यहाँ एक घन्टाको टाइममा टाइम फेरि एक सेकेन्ड मिस्टेक हुनु नहुने, विदेशी जस्तै नेपालमा भए पनि अब एक घन्टा भनेको ठाउँमा दस मिनट गयो भनेदेखि उसले टर्चर सुन्नु परिहाल्यो, त्यस्तो शुद्ध दबाएर राखेको थियो कि उसलाई त। हुनु छैन नि, हामीले त्यो दिन पनि हामीले त्यस्तो घटना घटेछ, उनीहरूले हामीलाई एकल फोन गरेर त्यही रात मैले फोन गरेँ होइन, फोन गर्दाखेरि त्यहाँ एउटा केटाले फोन उठायो, केटाले फोन उठायो अनि त्यहाँबाट मेरो छोरी कहाँ छ, मेरो छोरीलाई फोन दिनुहोस्, मेरो छोरी कहाँ छ, त्यहाँको सम्बन्धित मान्छे कहाँ छ भन्दाखेरि त्यो मान्छेले के भन्यो भने, होइन उहाँहरू यहाँ हुनुहुन्न त्यसो भने होइन, अनि मेरो एउटा भिनाजु हुनुहुन्छ, अनि उहाँले भन्नुभयो तिमी त्यसरी कुरा गरेर ल्याउ मलाई भन्नुभयो होइन, अनि मैले भने भिनाजु किन हामीलाई पीडा भएको छ त्यस्तो भन्नुहुन्छ, त्यसो भन्दाखेरि दिँदैन, उनीहरूले भोलिपल्ट दुई बजेसम्म पनि तपाईँहरूको छोरीको यस्तो घटना घटेछ यसरी आउनुहोस् अह उनीहरूले भन्न, मैले पटक पटक यहाँबाट फोन गर्दाखेरि उनीहरूले कसैले फोन उठाएन, कसैले पनि अहिलेसम्म पनि हाम्रो फोन कसैले पनि उठाउँदैन। यो घटनाको प्रकृति हेर्दाखेरि नि हजुरको के छ भने, जब कि कसैको चेली लगेर उनीहरूले घर गर्ने हो, एउटा परिवार हो, एउटा फ्यामिली भएर बस्दा बस्दै अपरझट कुनै कुराहरू मिलेन अथवा बाइचान्स कसरी सुसाइड गर्यो भयो ल, तर त्यो घटना घटिसकेपछि त सर्वप्रथम त उनीहरूले माइतीलाई खबर गर्नुपर्ने हो नि त, एउटा रेस्पेक्टेबल रूपमा यस्तो यस्तो भयो, हामी कहाँ यो अब यस्तो भयो, घटना घट्न नहुने थियो, यसरी भयो, के कारणले भयो, त्यो कुराहरू त उनीहरूले भन्ने हो, घर परिवार एउटा ससुराली नरनाता आफन्तसँग त एउटा सरसल्लाह हुन्छ नि, राम्रो कुरा हो कि, तर त्यो कुरा भएन कि उनीहरूले एकपटक पनि फोन पनि गरेन, यस्तो यस्तो भयो नि छैन, यो पनि छैन, ऊ पनि छैन, जबकि यिनीहरूको ह्याबिट पहिल्यैदेखि के थियो भने, अब बिहा गरे ल उसको स्वार्थ पुरा भयो, तर फोन हामीमा कमै मात्रामा उसले भनिसक्यो अघि नै, एकपटक हामीलाई त्यहाँ आउँदा फोन गर्ने थियो जोइन, अनि एकपटक हाम्रो पसलमा चाहिँ जोइन आउनु भएको थियो, त्यसपछि केही पनि छैन, मान्छेले भगवान्ले छल गरेर कसैले देखेर मात्रै हामीले लास पनि देख्न पायौँ, त्यो लास पनि त्यसले गायब गरिसकेको थियो, यहाँ बेसरी हावा हुन्नरी चलाए बेलामा त्यसले लास निकालेर हस्पिटल त्यो कुनै बेदतिर देखेर मात्र त्यो हस्पिटलसम्म पुगेको त्यो लास, नत्र त्यसले किन चाहिँ जानकारी गराएन थियो, त्यसले त्यो लास हस्पिटल लानुभन्दा पहिला त हामीलाई खबर गर्नु पर्थ्यो नि, तपाईँकै छोरी यसरी झुन्डिएकी छिन्, त्यसलाई पीडा भएको भएदेखि त्यो भोलिपल्ट सुट बुट लाएर त्यसको परिवारलाई आँसु भन्ने तिनीहरूलाई पीडा भनी छँदै थिएन, तिनीहरूको आँखामा त्यो हाम्रो यो यसको परिवार हो भन्ने कुरो उनीहरूलाई अलिकति पनि थिएन। निष्कर्ष अब मैले के भन्छु भने, हाम्रो छोरीको हत्या गरेकै होइन, अब द्रुत शानको मुद्दा भनोस्, अहिले यो त्यो जेसुकै भनोस्, अब हामी हाम्रो कमजोरी के थियो भने, सुरुमा हामी मिडियामा जहाँ गएनौँ होइन, हाम्रो हामीभित्र एउटा सबैजना एउटा सरसल्लाह गरेर ऊ भएन कि, अब यहाँ पुलिसका भूपू अब सय असय कोका उहाँहरूसँग जानुभएको थियो, म पनि प्लेन टिकट काटेर एयरपोर्टमा गएर म फर्केर आएँ, अनि म जान लागेको थियो, दुई बजेको टिकट पाएन, अनि त्यहाँबाट पछिको टिकट थियो, म जान तयारी भइसकेको थियो, उहाँबाट जेठानले केदार साँपबाट मेरो जेठानले के भन्छ भने, अब यहाँ सबै कुरो भइसक्यो, हजुर नआइसक्यो, बेकार किन खर्च गर्नुहुन्छ, टाइम लस, अब यो व्यवसाय गरेर होइन खाने मान्छे, भन्नुभयो ल ठिक छ भने, मैले अनि त्यो टिकट चाहिँ रिफन्ड गरेँ, अनि टाइम लस भयो मेरो होइन, मैले के भनेको थिएँ भने, उहाँलाई बिहान पनि फोन गरेको थिएँ, जुन चार गते घटना घट्यो होइन,
उहाँहरू 4 गते यहाँबाट बेलुका हिँड्नुभयो, 5 गते बिहान मैले 5 बजेतिर फोन गर्दाखेरि कहाँ पुग्छ त हजुर भन्दाखेरि हामी त यहाँ जिल्ला प्रहरी कार्यालयमा चितवनमा छौँ, अनि मैले चितवन जिल्ला प्रहरी कार्यालयमा किन बस्नु, घटनास्थलमा जानुपर्छ नि त, घटनास्थलमा गएर के हो त्यहाँको छरछिमेकी आफन्तहरूसँग त्यहाँ होइन त्यहाँ त बुझ्नु पऱ्यो घटनाको प्रकृति, अनि त्यसपछि पुलिस प्रशासनले के भन्छ, अनि भएन भने मिडिया कर्मी बोलाउनु पऱ्यो, त्यसपछि घटना ऊ गर्ने हो त्यो त्यो चाहिँ लास चाहिँ हतनपत्त बुझ्ने काम नगर्छ, के हो घटनाको प्रकृति बुझ्नुपर्छ। र यिनीहरूले योभन्दा पहिले चाहिँ मैले के थाहा थिएँ भने मेरो छोरीलाई चाहिँ अब त्यो सेक्सुअल ह्यारेसमेन्ट त्यो ससुराबाट त्यो भएको भन्ने कुरा मैले यो भदौतिर होला गएको भदौतिर हामी लकडाउनमा उसले भनेपछि मैले थाहा थिएँ, अनि बित्तिकै मैले त्यतिखेर नि पुलिस केस गरौँ मिडिया बोलाउँछु घर परिवार बिग्रिन्छ मै मिलाउँछु भन्ने यस्तो कुरा उसले गर्यो होइन छोरीले गरे हुनाले उसले पहिले पनि उसले त्यो घरको लागि हामीले कुनै चिज नराम्रो बोल्यो भनेदेखि ऊ जुरुक्क उठेर हेर्थ्यो। अन्तिममा दर्शक जनले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूले चाहिँ मेरो छोरीको न्यायको लागि एकदमै धेरै सपोर्ट गरिदिनुहोस् होइन, उहाँहरूको पनि छोरी हो होइन, उहाँहरूको घरमा पनि छोरी होला, आफ्नो छोरी सम्झेर एकदमै न्यायको लागि सपोर्ट गरिदिनुहोस् होइन, अरू त म केही भन्न चाहन्न। त अब यो घटनाको प्रकृति सबैले बुझिसक्नु भएको छ, कहाँ पुग्यो अहिले के हुँदैछ होइन, मिडिया कर्मीहरूले कतिको साथ सहयोग दिनुभएको छ, पुलिस प्रशासनले के गरेछ, न्यायालयले के गरेछ, प्रहरीले के गर्यो भन्ने कुरो अब यहाँ सबै आइसकेका छ, संसार छर्लङ्ग भइसकेका छ। अब भोलि हामीले न्याय पाउला नपाउला भोलिको कुरा हो, यहाँबाट अब हामीले पाठ के सिक्नुपर्छ त भन्दाखेरि म सबैमा के अनुरोध गर्छु भने तपाईँको अब यसरी नै जसको नि त हुन्छ नि घर परिवार हामी फ्यामिली एउटा समाज यसरी नै यो संसार चलेको हो, यो घटनाबाट तपाईँहरूलाई नि हुनसक्छ हामी कसैको छोरी चेलीलाई यो घटनाहरू भइरहेको हुन्छ आजको दिनमा नि परिरहेको होला, तपाईँले अब यो मार्फत च्यानल मार्फत हेर्न सक्नुहुन्छ होइन, यस्तो किसिमको घटनाबाट अब हाम्रो छोरीले जस्तो परान आहुति दिन नपरोस् भन्नको निम्ति समयमै उहाँहरू पनि सचेत रहनुहोस् होइन, आफ्नो नजिकको को छ आफन्तहरू सहयोगी अब मिडियाहरू अलिकति बुझे लेखेको मान्छेहरू अब हामीले यो साथ नपाएर नि आज यो स्थिति भयो नि त, न्यायालय अहिले कोठा घरमा त्यो मान्छेहरू त उभिनु पर्थ्यो, होइन मिडियाले साथ पाएछ तर हामीहरू अलिकति ढिला भयो, पुलिसले नै हामीलाई ढिलो गराएको किनभने मैले त्यही दिन जुन दिन घटना घट्यो त्यही दिन नै भनेको थिएँ अब यस्तो घटनामा कुनै कुनै नेपाली नारीहरूको कसैको ज्यान नजाओस्, मेरो छोरीको जसरी गएको छ त्यसरी कसैको नजाओस्। तपाईँहरूलाई यो दुःखको घडीमा कुरा गर्नु भए धेरै हस्।